नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। आर्थिक वर्ष 2077-78 मा 15% घट्यो वैदेशिक लगानी। 32.5 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी भित्रियो। लगानीको मुख्य आकर्षणको क्षेत्र होटल तथा पर्यटन। शनिबारदेखि लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन। यात्रुलाई काउन्टरबाट टिकट लिएर यात्रा गर्न र व्यवसायीलाई स्वास्थ्य मापदण्ड पालना गर्न प्रशासनको निर्देशन। सुनसरीको रामधुनी नगरपालिकामा कोरोना भाइरस विरुद्धको खोपमा चरम लापरवाही। ज्येष्ठ नागरिकलाई छुट्याइएको खोप जनप्रतिनिधि र कर्मचारीका आफन्तको रसाई। कोरोना महामारीका बीच नेपालको वैदेशिक व्यापार हालसम्मकै उच्च। गत आवको तुलनामा 29.85%ले बढी। तर उच्च आयात र कमजोर निर्यातका कारण व्यापार घाटा चुलिँदै। र थोरै लगानीमा 6 वर्षसम्म आमदानी गर्न सकिने भएपछि रौतहटको चन्द्रपुरका किसानहरू केरा खेतीतर्फ आकर्षित। खर्च घटाएर 3 लाखसम्म वार्षिक आमदानी। बिजनेस टुडेको सुरुमा आर्थिक वर्ष 2077-78 मा 15%ले वैदेशिक लगानी घटेको सम्बन्धी समाचार। आर्थिक वर्ष 2077-78 मा नेपालमा 32.5 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी भित्रिएको छ। उद्योग विभागका अनुसार यस्तो लगानी मुलुकको उद्योग, व्यापार, कृषि तथा सेवा क्षेत्रमा गरी कुल 109 मुलुकहरूबाट 32 अर्ब 50 करोड 20 लाख रुपैयाँ एफडीआई भित्रिएको हो। आर्थिक वर्ष 2077-78 मा सबैभन्दा धेरै कुल 22 अर्ब 50 करोड 20 लाख रुपैयाँ चिनिया लगानी नेपाल भित्रिएको उद्योग विभागले जनाएको छ। गत वर्ष भारतबाट जम्मा 72 करोड 60 लाखको मात्र लगानी भित्रिएको विभागको तथ्याङ्कले देखाएको छ। समग्रमा आर्थिक वर्ष 2076-77 को तुलनामा गत आर्थिक वर्ष 77-78 को कुल वैदेशिक लगानी अधिकतम 15.30% ले घटेको छ। विभागका अनुसार अघिल्लो आर्थिक वर्षको असार मसान्तसम्ममा कुल 37 अर्ब 80 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी भित्री रहँदा गत आर्थिक वर्षको अन्त्यसम्म जम्मा 32 अर्ब 2 करोड मात्र भित्रिएको छ। सबैभन्दा ठूलो लगानी ल्याउने चीनले समेत अघिल्लो वर्षको तुलनामा गत वर्ष अधिकतम 12.28% ले लगानी घटाउँदै 22 अर्ब 50 करोडको मात्र लगानी ल्याएको विभागले जनाएको छ। शनिबारदेखि लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्वास्थ्य मापदण्ड पुर्याएर सञ्चालन गर्ने निर्णय गरेपछि यातायात व्यवसायीले शनिबारदेखि लामो र मध्यम दूरीका सवारी साधन सञ्चालनमा ल्याएका हुन्। विश्वविद्यालय र लोकसेवा आयोगका परीक्षालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले सवारी लामो दूरीका सार्वजनिक सवारी साधन पनि सञ्चालन गर्ने शुक्रबार सूचना जारी गरेको हो। प्रशासनले यात्रुलाई अनिवार्य काउन्टरबाट मात्र टिकट लिएर यात्रा गर्न अनुरोध गरेको छ भने यातायात व्यवसायीहरूलाई पनि स्वास्थ्य मापदण्ड पालना गराउन निर्देशन दिएको छ। सुनसरीको रामधुनी नगरपालिकामा विभिन्न उमेर समूहका लागि आएको कोरोना भाइरस विरुद्धको खोपमा चरम लापरवाही भएको छ। स्वास्थ्य मन्त्रालयबाट नै ज्येष्ठ नागरिकलाई भनेर पठाएको कोरोना भाइरस विरुद्धको भेरोसेल खोपमा लापरवाही भएको पाइएको हो। एक रिपोर्ट। सुनसरीको रामधुनी नगरपालिकामा लगाइएको पहिलो र दोस्रो चरणको खोपमा मनोमानी भएको पाइएको छ। सरकारले निर्धारण गरेको प्राथमिकतामा यो खोप 62 वर्षदेखि 65 वर्ष उमेर समूहका लागि छुट्याइएको थियो। तर यस नगरपालिकामा भने त्यही चरणको खोप अन्य उमेर समूहकाले लगाएको पाइएको छ। यति मात्रै होइन, नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीका आफन्त र नजिककाले यो खोप लगाएका छन्। नगरपालिकाले यसरी खोप प्रदान गर्न थालेपछि लक्षित वर्गले भने खोप लाउन सकेका छैनन्। यसरी गैर समूहलाई खोप प्रदान भएपछि राजनैतिक दलका प्रतिनिधि तथा युवाहरूले नगरपालिकामा स्पष्टीकरण सोधेका छन्।
मैले चैत सुरुमा लगाएको थिएँ कोभिसिल्ड अनि त्यसमा जेठको दोस्रो हप्तामा तपाईँहरूले दोस्रो हप्ता पाउनुहुन्छ कोभिसिल्ड भनेको अहिलेसम्म दिएको छैन होइन। अरूले चाहिँ मभन्दा कम उमेरकाले 30, 32, 20, 22 वर्षका मान्छेले नगेन्द्र पौडेलको आफ्ना मान्छेलाई चाहिँ नजिकका मान्छेलाई चाहिँ खोप वितरण गरिरहेछ। हामीले नपाउनुको कारण के हो? त्यो कुरा चाहिँ मेयर साहबले भनिदिनु पऱ्यो र त्यो अब जिम्मेवार स्वास्थ्य कर्मीले भनिदिनु पर्दछ। र यो कुरा यो बोर्ड बैठकमा किन प्रवेश पाउँदैन? छलफलको लागि, निष्पक्षता लिन लागि, जनताको लागि त्यो 70 वर्ष उमेरका मान्छेलाई, एउटा निश्चित उमेरका भएका मान्छेलाई कोभिड वितरण गर्नको लागि बोर्ड बैठकले पारित गर्नुपर्ने, छलफल हुनुपर्ने, त्यस पछाडि जानुपर्ने होइन र? यो रामधुनी नगरपालिका स्वास्थ्य संस्थाले जुन नेपाल सरकारले चाहिँ यो जुन खोप उमेर समूहलाई वितरण गर्ने भनेर जुन एउटा प्रोग्राम ल्याएको छ, निःशुल्क वितरण गर्ने भन्ने कुरो, यहाँ चाहिँ रामधुनीमा चाहिँ चरम लापरवाही भएको छ। प्रत्येक उमेर समूहलाई तोकिएको खोप उमेर समूहलाई मात्रै नदिएर त्यसमा चाहिँ 19 वर्षदेखि लिएर 32 वर्षदेखि लिएर 36 वर्ष सबै उमेर समूहकोलाई उनीहरूले आफ्ना मान्छे नाता गोतादेखि लिएर चाहिँ एउटा पार्टीका समूहका साथीभाइहरूलाई सम्म हानेको चाहिँ हामीले भेटेको कारणले र चाहिँ जो पीडित मान्छेहरू जनताहरूले पाउनुपर्ने हो उमेर हदका मान्छेहरूले नपाएको गुनासो सुनेको हुँदाले हामी चाहिँ एउटा पार्टी प्रतिनिधिको हिसाबले र म चाहिँ खास भन्नाले अब यो युवा को प्रतिनिधित्व गरेर साथीहरूले जाउँ भनेर यहाँ चाहिँ एउटा आएको कुरा गर्नलाई। अचम्मको कुरा त के छ भने नगरपालिकासँग अहिलेसम्म नगरमा कतिले खोप लगाए भनेर यकिन तथ्याङ्क दिन मानेको छैन। नगरपालिकाले आफूहरूलाई वडा तहबाट आएको तथ्याङ्क रुजु गर्ने र गल्ती भेटिए कारबाही गर्ने बताएको छ। भन्नाले पनि खासै विवाद त होइन होइन। साथीहरू केही बुझ्न आउनु भएको थियो के भयो भनेर नगरपालिकाले गर्दै गरेको गतिविधिमा अब यो कोभिडसिल्डका के अरे हामीले हामी कोभिड भ्याक्सिनहरू लगाउने क्रममा हाम्रो विभिन्न युनिटहरू मार्फत हामीले भ्याक्सिनहरू लगायौँ। त्यसमा हामीलाई जिल्लाबाट विभिन्न एज ग्रुपलाई आधार मानेर लगाउने भनेको थियो। उहाँहरूको चाहिँ डकुमेन्टहरूको आधारमा हेरेर हामीले लगाइरहेका हौँ होइन। त्यो लगाउने क्रममा त्यहाँ डाटाहरू इन्ट्री गर्ने क्रममा केही कमी कमजोरीहरू भएको जस्तो देखिएको छ। अब त्यसलाई चाहिँ हामी बसेर हेरेर के भएको त्यो सत्य तथ्य हामी पत्ता लगाउँछौँ। पत्ता लगाइसकेपछि अब त्यो कस्तो प्रकृतिको घटना हो, के कारणले त्यस्तो भएको त्यो कुरो बुझिसकेपछि त्यसलाई हामीले कसरी म्यानेज गर्ने, आगामी दिनहरूमा कसरी त्यस्तो गल्तीहरू हुन नदिने भन्ने विषयमा बसेर हामी त्यसलाई चाहिँ बनाएर लिएर जान्छौँ। सरकारले प्राथमिकता निर्धारण गरेर एउटा खास उमेर समूहलाई पठाएको खोपमा अरूले रजाई गरेपछि नगरको अनियमितताको चौतर्फी विरोध भइरहेको छ। सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। आर्थिक वर्ष 2077-78 नेपालले अहिलेसम्मकै बढी परिमाणमा वैदेशिक व्यापार गरेको छ। एक वर्षको अवधिमा करिब 16 खर्ब 80 अर्ब रुपैयाँ बराबरको वैदेशिक व्यापार भएको तथ्याङ्क भन्सार विभागले सार्वजनिक गरेको छ। यो गत आवको तुलनामा 29.85% बढी हो। गत आर्थिक वर्ष 2076-77 नेपालले मात्र 12 खर्ब 94 अर्ब 50 करोड रुपैयाँ बराबरको वैदेशिक व्यापार गरेको थियो। आर्थिक वर्ष 2075-76 भने 15 खर्ब 15 अर्ब 64 करोड रुपैयाँको वैदेशिक व्यापार भएको थियो। आर्थिक वर्ष 2077-78 आन्तरिक अर्थतन्त्र प्रभावित भए पनि आयात निर्यातमा भने निषेधाज्ञा तथा लकडाउनको प्रभाव नपरेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78 व्यापार घाटा भने 13 खर्ब 98 अर्ब रुपैयाँ पुगेको छ। व्यापार घाटा अघिल्लो आर्थिक वर्ष 2076-77 को तुलनामा 27.26% बढी भएको हो। आर्थिक वर्ष 2077-78 कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 91.60% र निर्यातको हिस्सामा 8.40% देखिएको छ।
रौतहटको चन्द्रपुर नगरपालिकाका किसानहरू अहिले व्यावसायिक केरा खेतीतर्फ आकर्षित भएका छन्। एकपटक थोरै लगानीमा खेती सुरु गरिसकेपछि 6 वर्षसम्म आम्दानी गर्न सकिने भएपछि चन्द्रपुरका किसानहरू अरू नगदे बाली भन्दा केरा खेतीतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट। अन्य बालीको तुलनामा केरा खेती गर्न सजिलो तथा मेहनत कम र आम्दानी बढी हुने भएपछि रौतहटको चन्द्रपुर नगरपालिकाका किसानहरू केरा खेतीतर्फ आकर्षित भएका छन्। परम्परागत खेतीको तुलनामा आधुनिक तरिकाबाट व्यावसायिक खेती गर्दा राम्रो आम्दानी हुने भएपछि रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिकाका कृषकहरू व्यावसायिक केरा खेतीतर्फ आकर्षित हुँदै गएका छन्। वडा नम्बर 1, 2, 3, 4, 5 र 6 का किसानहरू आकर्षित भएका छन्। चन्द्रपुर नगरपालिका कृषि शाखाको तथ्याङ्क अनुसार चन्द्रपुर नगरपालिकामा करिब 900 बिगाहामा केरा खेती हुँदै आइरहेको छ। हाल चन्द्रपुर नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 5 मा व्यावसायिक रूपमा केरा खेती सुरुवात भएको छ, जसमध्ये 1, 2, 3, 4, 5, 6, 5 गरी लगभग 900 बिगामा व्यावसायिक रूपमा केरा खेतीमा किसानहरू अगाडि बढेको छ, जसमध्ये पनि वडा नम्बर 3 मा एकदम व्यावसायिक रूपमा बढी क्षेत्रफलमा लगाएको अहिलेको अवस्था छ। धान, गहुँ, मकै लगायतको खेती गर्दा आवश्यक समयमा काम गर्ने खेतलाको अभाव, सिँचाइको अभावले किसानहरू व्यावसायिक केरा खेतीमा लागेका हुन्। 1 बिगाहामा लगाइएको केरा खेतीमा खर्च कटाएर 3 लाखसम्म वार्षिक आम्दानी हुने गरेको किसान बताउँछन्। मैले यसपाल अहिलेसम्म मैले यो चौथो वर्ष भयो यो चाहिँ यो केरा खेती गरेर। पहिले धान मकै लगाउने गरेको थियो, अनि त्यसपछि गएर चाहिँ जनको पनि अभाव हुने, अनि त्यो भएर अनि मैले चाहिँ यो पहिले 10 कट्ठामा लगाएँ, अनि त्यसपछि गएर अब अहिले सबै भाजती सबैमा यो धान गहुँको सट्टा धान मकैको सट्टा यही केरै लगाएको छु। अन्य बाली जस्तो बजारीकरणमा पनि समस्या नभएकाले किसानहरूको उत्पादनले सहजै बजार पाइरहेको छ। घरमै आएर व्यापारीहरूले केरा लैजाने हुँदा उत्पादन भएको केरा बिक्रीमा समस्या छैन। यहाँ मैले ठ्याक्क 1 वर्ष भयो केरा लगाएको, अनि 1 वर्ष फर्स्ट कटिङ हुँदैछ मेरो। अहिले मेरो 4 बिघा भित्रमा 6 गाडी चान्चुन केरा गयो। व्यापारीहरू त हाम्रो निजगढबाटै आउनुहुन्छ, ठेकदारहरू, केरा लाने ठेकदारहरू, अनि उनीहरूले 5.75 1 कोसा बराबर 5.75 को रेटमा लानुभएको। उनीहरूले डाइरेक्ट काठमाडौँ बल्फुलसम्म भनेको त्यतिसम्म थाहा छ सर हामीलाई, त्यहाँदेखि अरू थाहा भएन। तर केरा खेती गर्दा केही चुनौती पनि सामना गर्नु परेको छ। गवार लगायतका किराले नोक्सान पुर्याउने र ब्याङ्क ऋण सहुलियतमा नपाउने र हावाहुरी असिनाले खेती नष्ट हुने किसानहरू बताउँछन्। किसानलाई प्राविधिक तथा आर्थिक सहयोग सरकारबाट पाएमा सहज हुने किसानहरू बताउँछन्। केरालाई के रोग लाग्छ के लाग्दैन हामीलाई थाहा हुँदैन। सरकारले जात्ने मान्छे पठाइदिए हुन्थ्यो, अलिअलि ऋण पनि पाए हुन्थ्यो। अझै हामी नजानेको सिकाइदिए झन् हामी गर्थ्यौँ, अझै बढी गर्थ्यौँ। तीनै तहका सरकारले व्यावसायिक केरा खेतीमा लाग्ने कृषकहरूलाई आवश्यक सहयोग, प्राविधिक ज्ञान तथा तालिम, कृषि प्राविधिकको व्यवस्था गर्नु आवश्यक छ। सहज बजारीकरण र बालीमा क्षति भए क्षतिपूर्तिको ग्यारेन्टी गरिदिए व्यावसायिक रूपमा लागेका कृषक बढ्दै जानेछ। रौतहट सहकर्मी राकेश यादवको रिपोर्ट। सप्तकोशी नदीको बाँध भत्किएपछि छिमेकी मुलुक भारतको बिहार राज्यको सुपौल जिल्ला जलमग्न भएको छ। बाँध भत्किएपछि भारतको नियन्त्रणमा रहेको कोशी फाँटहरू अधिक सङ्ख्यामा बन्द गरिए त्यसको प्रभाव नेपालमा पनि पर्ने त्रासमा रहेका छन्। कोशी ब्यारेजमा अहिले पानीको बहाव करिब 1,64,400 रहेको छ भने 22 वटा ढोका खोलिएको छ। पानीको बहाव बढे ढोका बन्द गर्ने वा खोल्ने अवस्था अनुसार घटबड हुने कोशी ब्यारेज कन्ट्रोलले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पर्यटकीय नगरी पोखरामा निर्माणाधीन अन्नपूर्ण केबल कारको काम अन्तिम चरणमा पुगेको छ। कोरोनाका कारण स्वदेश गएका जापानी प्राविधिकहरू फर्किएपछि केबल कार सञ्चालनमा ल्याउने तयारी भएको छ। गाडीमा 1 घण्टा लाग्ने बाटो अब 8 मिनेटमै पुग्न सकिने भएको छ। लेकसाइड सेदीदेखि सराङकोटको दूरी 2.5 किलोमिटर छ। यही वैशाखबाट सञ्चालनमा ल्याउने भने पनि कोरोनाका कारण सञ्चालनमा आउन नसकेको हो। विद्यार्थी, वृद्ध, अपाङ्ग र स्थानीयलाई 20 देखि 25% छुटको व्यवस्था पनि गरिएको छ। सुरुमा 18वटा डिब्बा सञ्चालन गर्ने र पछि 35वटा पुर्याउने लक्ष्य रहेको छ। केबल कार सञ्चालनमा आएपछि 80 जनाले रोजगार पाउनेछन्। झण्डै 1.5 अर्ब लगानीमा बनेको केबल कार सञ्चालनपछि आन्तरिक एवं बाह्य पर्यटकको आकर्षण बढ्ने विश्वास गरिएको छ। पाल्पाको बगनासकाली गाउँपालिका वडा नम्बर 5 र 6 को टेक्रे स्थित गाउँका घर घरमा खानेपानीको सुविधा पुगेपछि स्थानीय निकै खुसी भएका छन्। एक गाग्री पानीका लागि घण्टौं समय लाग्ने गाउँमा सबैका घर घरमा सफा खानेपानीको सुविधा पुगेपछि उनीहरू खुसी भएका हुन्। एक रिपोर्ट। पाल्पाको बगनासकाली गाउँपालिकामा खानेपानी योजना सम्पन्न भएको छ। योजना सम्पन्न भएपछि वातावरणीय, व्यक्तिगत सरसफाईको क्षेत्रमा समेत सकारात्मक परिवर्तन भएको छ। खानेपानीको सुविधा भएपछि स्थानीयहरूले धारबाट खेर गएको पानीलाई उपयोग गरी करेसाबारीकोमा समेत व्यवस्थापन गरेका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न भएको योजनाबाट गाउँका 150 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। लामो समयदेखि पानीको समस्या झेलेका स्थानीयहरूले आधारातमा उठेर पँधेरामा पुग्दा पानी नै सकिने गरेकोमा अहिले निकै सुविधा भएको छ। अहिले घरमै पानी आएपछि व्यक्तिगत र वातावरणीय सफाईमा समेत सकारात्मक प्रभाव परेको स्थानीयको भनाइ छ। त्यहाँ तल धारामा नि त्यति गएन सर। आजभोलि त सबै यहीँ पानी, खाने पानी, धुने सबै यहीँ। अहिले त दुःख छैन न पानीको। पहिला त बिहानै उठ्यो, गयो, लाइन लागेर पानी थापेर भरेर आउनु पर्थ्यो। आउँदाखेरि केटाकेटीको उस्तै परि खाना नपाएर, नपाकेर स्कुल जान पनि ढिला हुन्थ्यो केटाकेटी। अहिले त एकदम सजिलो बाहा पानी पनि नुहाउन, खानलाई कहाँ जान पर्छ भन्नु पर्दैन। घरैमा आइरहेछ पानी। जतिखेर पानी खेलाउँछु भने पनि पाइरहेछ। आजसम्म पानीको केही दुःख छैन आजसम्म हामीलाई। पहिला जस्तो त पहिलाको जमाना त हामी त कति सजिलो भएछ हामीलाई पानीको। योजना सम्पन्न गर्नको लागि 150 घर परिवारले 25 दिनसम्म श्रमदान गरेको खानेपानी उपभोक्ता समितिले जनाएको छ। आउनुभन्दा अगाडि धेरै दुःख थियो सर हाम्रो यहाँ पानीको। बिहान उठेर 4 बजे 3:30 बजेसम्म नि पानी मै बोकेको मान्छे पानी चाहिँ पँधेराबाट। अहिले चाहिँ यो लिफ्टिङ आएदेखि चाहिँ धेरै सजिलो छ। पहिला यहाँ घर छोडेर पनि बाहिर गएन बसोबासको लागि पानीको समस्याले गर्दाखेरि गाउँ छोडेर। अहिले खासै त्यस्तो छैन। 500 मिटरको उचाइमा लिफ्टिङ गरेर वितरण गरेको खानेपानी योजनाबाट यस क्षेत्रका झण्डै 800 जनता प्रत्यक्ष लाभान्वित भएका छन्। नेपाल सरकारको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मार्फत 1 करोड 2 लाख र स्थानीय जनताको 21 लाख गरी करिब 1 करोड 23 लाखमा योजना सम्पन्न भएको हो। आउँदाखेरि पानी थिएन, सरसफाइको स्थिति, टोयलेटहरू पनि थिएनन्, भटा पनि सफा थिएनन्। जब अहिले हाम्रो यो धारा चलेपछि देखियो टोयलेटहरू पनि सफा छन्। गाउँको बाटो, घर पस्ने मूल बाटोहरू, घरको वरिपरि पनि सबै सफा सुग्घर छ। बच्चा बच्चीहरू पनि कपडाहरू धोएर छर्लक्क। पहिले आउँदाखेरि जम्मै नुहाउनु धुनुको अभावले गर्दा मान्छेहरू फोहोरी देखिन्थे, बच्चा बच्चीहरू सफा थिएनन्। अहिले यो धाराहरू बनिसकेपछि सरसफाइको क्षेत्रमा धेरै प्रगति भएको छ। धाराबाट खेर गएको पानीलाई उपयोग गरी आय आर्जनको माध्यम बनाउन सकिएको खण्डमा यस्तो योजनाले सार्थकता पाउने देखिन्छ। पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। आर्थिक वर्ष 2077-78 मा 15% घट्यो वैदेशिक लगानी। 32.5 अर्ब रुपियाँ बराबरको वैदेशिक लगानी भित्रियो। लगानीको मुख्य आकर्षणको क्षेत्र होटल तथा पर्यटन।
शनिबारदेखि लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन, यात्रुलाई काउन्टरबाट टिकट लिएर यात्रा गर्न र व्यवसायीलाई स्वास्थ्य मापदण्ड पालना गर्न प्रशासनको निर्देशन। सुनसरीको रामधुनी नगरपालिकामा कोरोना भाइरस विरुद्धको खोपमा चरम लापरवाही, ज्येष्ठ नागरिकलाई छुट्याइएको खोप जनप्रतिनिधि र कर्मचारीका आफन्तको रसाई। कोरोना महामारीका बीच नेपालको वैदेशिक व्यापार हालसम्मकै उच्च, गत आवको तुलनामा 29.85%ले बढी, तर उच्च आयात र कमजोर निर्यातका कारण व्यापार घाटा चुलिँदै। र थोरै लगानीमा 6 वर्षसम्म आमदानी गर्न सकिने भएपछि रौतहटको चन्द्रपुरका किसानहरू केरा खेतीतर्फ आकर्षित, खर्च घटाएर 3 लाखसम्म वार्षिक आमदानी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन एचडी। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।